नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवालाई कसरी छिटो, छरितो र पारदर्शी ढङ्गबाट प्रवाह गर्न सकिन्छ भन्ने विषयवस्तु समावेश गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2077 साल असार 14 गते रूपन्देहीको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 6 को वडा सचिव शिवनारायण गुप्ता बनियासहित 4 जना उप बाटो भएको जग्गालाई बाटो नभएको भनी गलत सर्जिमन मुचुल्का तयार गरी भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालतमा आरोप पत्र दायर गरेको छ। यसै मितिमा आयोगले मालपोत कार्यालय धादिङका कम्प्युटर अपरेटर सूर्य अधिकारी र लेखापढी व्यवसायी कान्छो नारायण श्रेष्ठ तथा कम्पनी रजिस्ट्रारको कार्यालय त्रिपुरेश्वर काठमाडौँमा कार्यरत डोर प्रसाद पन्थी र सेवाग्राही लेखा परीक्षक रामचन्द्र श्रेष्ठ उप घुस रिश्वत लेनदेनमा संलग्न रहेको अभियोगमा आरोप पत्र दायर गरेको छ। आयोगले 2077 साल असार 15 गते मालपोत कार्यालय 12 मा तत्कालीन लेखापाल युगल किशोर ठाकुर उप गैरकानुनी तवरबाट 3,75,75,016 रुपियाँ बराबरको सम्पत्ति आर्जन गरेको अभियोगमा आरोप पत्र दायर गरेको छ। आयोगले 77 साल असार 16 गते फोरमेन पदमा अवकाश पाएका टहल बहादुर कार्की उप गैरकानुनी तवरबाट 1,09,87,658 रुपियाँ बराबरको सम्पत्ति आर्जन गरेको अभियोगमा आरोप पत्र दायर गरिएको छ। यसै मितिमा आयोगले खानेपानी तथा ढल व्यवस्थापन विभाग पानीपोखरी काठमाडौँमा कार्यरत सिडिई राजकुमार साक्य उप बिगो 1,77,50,453 कायम गरी गैरकानुनी सम्पत्ति आर्जन गरेको सम्बन्धमा आरोप पत्र दायर गरेको छ। यसैगरी 77 साल असार 16 गते नै जिल्ला प्रहरी कार्यालय उदयपुरमा दरबन्दी भई मोरङ जिल्ला सीआरभी कटरीमा कार्यरत प्रहरी सहायक निरीक्षक सीताराम घिमिरे उप सेवाग्राहीको चिया, खाजा तथा हल्का पेय पदार्थ मदिराको पसल सञ्चालन गर्न सहज गरिदिने भनी 4,000 घुस रिश्वत लिएको अभियोगमा आरोप पत्र दायर गरिएको छ। यसरी नै ताप्लेजुङ डिभिजन वन कार्यालयमा कार्यरत सहायक वन अधिकृत जीवन कुमार यादव र सब डिभिजन वन कार्यालय फुक्लिङ ताप्लेजुङमा कार्यरत सहायक वन अधिकृत वीरेन्द्र प्रसाद शाहले जडीबुटी निकासी छुट पूर्जी दिए बापत सेवाग्राहीसँग 2 लाख घुस रिश्वत लिएको अभियोगमा आरोप पत्र दायर गरिएको छ। यसैगरी नवलपरासी बर्दघाट सुस्ता पश्चिम सुनोवल नगरपालिका वडा नम्बर 6 का डोरबहादुर कार्की उप सेवाग्राहीसँग 65,000 घुस लिएको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरिएको छ। आयोगले 2077 साल असार 19 गते सडक विभाग अन्तर्गत गुणस्तर अनुसन्धान तथा विकास केन्द्र चाकुपाट ललितपुरमा कार्यरत इन्जिनियर भरतराज आचार्य उप बिगो 3,61,62,480 कायम गरी गैरकानुनी सम्पत्ति आर्जन गरेको सम्बन्धी आरोप पत्र दायर गरेको छ। आयोगले यसै मितिमा जिल्ला अदालत कपिलवस्तुमा दोभाषेका रूपमा करारमा कार्यरत विश्वनाथ कुर्मी चौधरी उप ठगी मुद्दामा सहजीकरण गरिदिने प्रयोजनका लागि सेवाग्राहीसँग 2 लाख घुस लिएको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2077 साल असार 15 गते खानेपानी सिँचाइ तथा ऊर्जा विकास कार्यालय दैलेखका निमित्त कार्यालय प्रमुख इन्जिनियर टोपेन्द्र सुन्दर मल्ल समेत 4 जनालाई खोला तटबन्ध निर्माण कार्य सम्पन्न भए पश्चात भुक्तानीमा सहजीकरण गरिदिने भनी सेवाग्राहीबाट घुस रिश्वत लिएको अभियोगमा नियन्त्रणमा लिई अनुसन्धान भइरहेको छ। यसै मितिमा आयोगले घरेलु तथा साना उद्योग कार्यालय कलैया 12 का कार्यालय सहयोगी खेमरा चौधरीलाई 10,000 घुस रिश्वत सहित नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। दर्शकबिन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पर्ने उजुरीको संख्या बढिरहेको छ। विभिन्न माध्यमबाट आयोगमा उजुरी परिरहेका छन्। ती उजुरी उप विभिन्न ढङ्गबाट छानबिन र विस्तृत अनुसन्धान हुने गरेको छ। आयोगमा परेका उजुरीहरूको एउटा क्रमागत रूपमा त्यसको उठान र त्यसमा हुने प्रारम्भिक अनुसन्धान, विस्तृत अनुसन्धान सँगसँगै एउटा रहेको छ त्यसको पूर्णता परीक्षण समिति, जहाँ पूर्णता परीक्षण गरिन्छ र त्यसलाई चाहिँ आयोगमा पठाइन्छ र आयोगबाट अदालतमा मुद्दा दायरका लागि पठाउने गरिन्छ। यो पूर्णता परीक्षण समितिको काम र यसले कसरी काम गर्छ र यसको प्रभावकारिता कस्तो रहेको छ र आयोगको सफलतामा यसले खेलेको भूमिका के छ भन्ने विषयवस्तु आज हामीले समावेश गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री।
सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सदाचार, निष्पक्षता र निर्भीकतालाई प्राथमिकता दिँदै आएको छ। पछिल्लो समय आयोगले अपनाउँदै आएका विभिन्न रणनीतिहरूका कारण आयोगको कार्य सम्पादनमा सफलता पनि देखिँदै गएको छ। आयोगले आफ्नो कामलाई सदाचार, निर्भीकता र निष्पक्षतामा आधारित बनाउँदै लगेको छ भने अन्य कार्यालय र निकायहरूबाट हुने सेवा प्रवाह र विकास निर्माणका काममा पनि यसको प्रभावकारी कार्यान्वयन होस् भन्ने ध्येयका साथ काम गरिरहेको छ। विकास निर्माण होस् वा सेवा प्रवाह, जुनसुकै काममा पनि हुने अनियमितता र भ्रष्टाचारका विषयमा सेवाग्राही वा नागरिकले आयोगमा उजुरी दिन सक्ने व्यवस्था गरिएको छ। आयोगमा आफै उपस्थित भएर हुलाक, इमेल, भाइबर, फेसबुक, ट्विटर, मोबाइल एप, पैसा नपर्ने टोल फ्री नम्बर 107 लगायतका माध्यमबाट सेवा प्रवाह र विकास निर्माणका क्षेत्रमा भएको अनियमितता र भ्रष्टाचारका विषयमा उजुरी दिन सक्ने व्यवस्था गरिएको छ। यसरी प्राप्त उजुरीहरूलाई थप व्यवस्थित बनाई यसमाथि छानबिन हुनु पूर्व दर्ता पश्चात प्रमुख आयुक्त समक्ष पेश गरिन्छ। प्रमुख आयुक्त समक्ष पेश भएका सबै उजुरीहरू उहाँको सचिवालय मार्फत विषयको गाम्भीर्यताका आधारमा कतिपय सम्बन्धित महाशाखामा पठाइन्छ भने कतिपय उजुरीहरू स्क्रिनिङ समितिमा पठाउने गरिन्छ। आयोगमा दर्ता हुने सम्पूर्ण उजुरीहरू चाहिँ हाम्रो गेटमा मूल दर्ता छ। त्यो मूल दर्तामा चाहिँ अनलाइन प्लस चाहिँ नि रजिस्टरमा अहिलेलाई चाहिँ दोहोरो दर्ता गर्ने गरेका छौँ र त्यहाँबाट ती सम्पूर्ण उजुरीहरू हाम्रो माननीय प्रमुख आयुक्तज्यूको समक्ष चाहिँ पेश हुन्छन् र माननीय प्रमुख आयुक्तज्यूले ती उजुरीहरूलाई हेरिसकेपछि प्रमुखज्यूले शीघ्र कारबाही भनेर जुन उजुरीलाई गर्नुभएको छ त्यसलाई चाहिँ तत्कालै एक्सनको लागि प्रमुखज्यूले महाशाखामा सम्बन्धित डेस्कमै पठाउनुहुन्छ र नर्मल ट्र्याकको चाहिँ कस्तो हुन्छ भने कतिपय चाहिँ अलिक कम क्वालिटीको उजुरी हुनसक्छ अथवा उजुरीको चाहिँ अब ग्राउन्ड अलिकति कमजोर भएको हुनसक्छ। त्यस्तोमा चाहिँ नि स्क्रिनिङमा जाने हुन्छ। स्क्रिनिङ कमिटीले, सचिवज्यूको अध्यक्षतामा रहेको कमिटीले त्यसमा चाहिँ नि हेरेर त्यो उजुरीको गम्भीरतामा महाशाखा प्रमुख सहितको चाहिँ टोलीले चाहिँ नि छलफल गरेर उजुरीको विषयमा व्यापक चाहिँ विश्लेषण गरेर चाहिँ त्यसमा थप कारबाही गर्नुपर्ने नपर्ने के गर्नुपर्ने भन्ने रायसहित चाहिँ फेरि आयोगमै पेश हुने हो। त्यो आयोगका सचिवको अध्यक्षतामा बस्ने महाशाखा प्रमुखहरू सहितको स्क्रिनिङ समितिले मुद्दाको गाम्भीर्यता, प्राप्त तथ्य र प्रमाण लगायतका विषयहरूमा उजुरी हेर्ने कार्य गर्दै आएको छ। यसरी हेर्दा कतिपय उजुरी यहीँबाट तामेलीमा सिफारिसमा जान्छन् भने कतिपय प्रारम्भिक र विस्तृत छानबिनका लागि प्रक्रिया अगाडि बढाइन्छ। अख्तियार अनुसन्धान आयोगमा जति उजुरीहरू आउँछन्, भ्रष्टाचार भयो, अनियमितता भयो भन्ने सन्दर्भमा ती उजुरीहरू हामी सबै दर्ता गर्छौँ। दर्ता गरिसकेपछि यहाँ हाम्रोमा एउटा स्क्रिनिङ कमिटी रहेको छ, सचिवको अध्यक्षतामा हुन्छ र महाशाखाका प्रमुखहरू पनि यसमा सदस्य रहनुहुन्छ। आयोगकै एकजना उपसचिव यसको सदस्य सचिव रहनुहुन्छ। सदस्य सचिवले सबै उजुरीहरू कलेक्ट गर्नुहुन्छ र कमिटीको बैठकमा पेश गर्नुहुन्छ। यो स्क्रिनिङ कमिटीको बैठक हप्ताको 2 पटक बस्छ। प्रत्येक आइतबार 12:30 बजेदेखि 2-2:30 बजेसम्म हुन्छ एउटा, र अर्को चाहिँ बुधबारको दिन पनि सोही समयमा यो बैठक बस्छ। बैठकमा महाशाखा पछि छुट्याइएका उजुरीहरूको बारेमा अध्ययन हुन्छ र हामी यहाँ प्रेजेन्टेसनै गर्छौँ। हरेक उजुरी स्क्यानिङ गरिएको हुन्छ र त्यो स्क्यान गरेको उजुरी प्रेजेन्ट गरिन्छ र त्यसमा हामी विभिन्न किसिमबाट हेर्छौँ। कतिपय उजुरीहरू पहिला पनि त्यस्तै किसिमको उजुरी आएको छ र छानबिनकै क्रममा रहेको छ या अनुसन्धानको क्रममा छ भने त्यही उजुरी छ, हामी त्यसलाई मिसाउँछौँ र सम्बन्धित महाशाखामा पठाउँछौँ। कतिपय उजुरीहरू प्रथम दृष्टिमा नै त्यति अनुसन्धान गर्नु नपर्ने, कसैलाई दुःख दिने मनासायले रिसिभीको भन्ने कुरा पनि करिब थाहा हुन्छ। त्यस्ता उजुरीहरूलाई हामीले चाहिँ स्वतः तामेलीमा रहने किसिमले छुट्याउँछौँ र कतिपय उजुरीहरूमा विषयवस्तु नै प्रष्ट नभएको हुन्छ, त्यसलाई पनि हामीले चाहिँ अनुसन्धान गर्नुपर्नेबाट हटाउँछौँ अथवा सुरुमै तामेलीमा राख्छौँ। त्यसपछि कतिपय उजुरीहरू चाहिँ सम्बन्धित मन्त्रालयहरू या निकायमा पठाउनु पर्ने आवश्यक कारबाहीको लागि हुन्छन्। त्यस्तोलाई चाहिँ सम्बन्धित मन्त्रालयमा पठाउनुको लागि सम्बन्धित महाशाखामा पठाउँछौँ र त्यसपछि कतिपय उजुरीहरू प्रारम्भिक अनुसन्धान गर्नुपर्ने प्रकृतिका हुन्छन्। ती प्रारम्भिक अनुसन्धान गर्नुपर्ने प्रकृतिका उजुरीहरूलाई पनि हामी चाहिँ महाशाखामा पठाउँछौँ।
यसरी अगाडि बढाइएको उजुरी उप प्रारम्भिक र विस्तृत अनुसन्धानबाट देखिएका तथ्य र प्रमाणका आधारमा अनुसन्धान अधिकृतले आफ्नो रायसहित आफ्नो अनुसन्धान प्रतिवेदन तयार गर्दछन्। यसरी तयार भएको अनुसन्धान प्रतिवेदन तयार पार्दासम्म अपनाउनु पर्ने प्रक्रिया र पद्धति सही ढङ्गबाट भएका छन् वा छैनन् भन्ने बारे पुनः एकपटक हेर्ने गरी आयोगमा पूर्णता परीक्षण समिति गठन गरिएको छ। आयोगमा परेको सम्पूर्ण उजुरीहरूमा भ्रष्टाचारजन्य कसुर नभएको पनि हुन सक्छ। आयोगबाट विस्तृत अनुसन्धानलाई व्यवस्थित, वैज्ञानिक र वस्तुनिष्ठ बनाई अनुसन्धान कार्यलाई प्रभावकारी बनाउन विभिन्न नीति, निर्देशन तथा कार्यविधिहरू जारी भएका छन्। विस्तृत अनुसन्धानलाई प्रभावकारी बनाउने कार्यविधि 2074ले विस्तृत अनुसन्धान कार्यमा सहयोग गर्ने उद्देश्यले सरकारी वकिल समूहको सहन्यायाधिवक्ताको संयोजकत्वमा पूर्णता परीक्षण समितिको व्यवस्था गरेको छ। यो पूर्णता समितिको मुख्य प्रयोजन भनेको भ्रष्टाचार जन्य कार्य भएको हो कि होइन, त्यसलाई हामी कानुनी भाषामा कर्पस डिलिक्टी भनेर भन्छौँ। त्यो वारदात स्थापित हुन्छ कि हुँदैन, त्यो वारदात स्थापित हुनको लागि प्रमाण, ऐन र प्रचलित प्रमाण सम्बन्धी कानुनले के कस्ता प्रमाणलाई मान्यता दिएको हुन्छ, ती प्रमाणहरू कलेक्सन भएका छन् कि छैनन्, त्यो सम्बन्धमा पूर्णता परीक्षण समितिले अनुसन्धान अधिकृतहरूलाई सुझाव दिने काम गर्छ। यसले फ्ल्याटली सुझाव दिँदैन, कुनै मुद्दा विशेषमा केन्द्रित रहेर सुझाव दिन्छ। यसरी अनुसन्धान अधिकारीले अनुसन्धान गरेको कागज प्रमाणहरू हेर्दा भ्रष्टाचार जन्य कार्य भएको भन्ने वारदात स्थापित हुन्छ भने त्यसपछि त्यो वारदातमा को व्यक्तिहरूको कसरी संलग्नता छ, त्यो संलग्नता रहने आधार प्रमाणहरू के छन्, बुझ्नुपर्ने व्यक्तिलाई बुझिएको छ कि छैन, सङ्कलन गर्नुपर्ने भौतिक सबुत प्रमाणहरू सङ्कलन गरिएको छ कि छैन, मगाउनु पर्ने मेटेरियल इभिडेन्सहरू अथवा डकुमेन्टरी इभिडेन्सहरू मगाइएको छ कि छैन, यी सबै कुराहरूलाई विचार गरेर कसुर भएको छ, कसुर गर्नको लागि संलग्न व्यक्तिहरू पनि त्यसमा चाहिँ कहाँ सबुत प्रमाणले पुष्टि गरेको छ भने अब त्यो चाहिँ कसुरमा कुन कानुनको ले निषेध गरेको अपराधिक कार्य भएको छ, कुन कानुन अनुसार सजाय हुन्छ भन्ने सन्दर्भमा अनुसन्धान अधिकृतलाई सहयोग हेतु पूर्णता परीक्षण समितिले सुझाव दिने काम गर्छ। आयोगले नागरिकको उजुरीका आधारमा विभिन्न कोणबाट उजुरी उप छानबिन र अनुसन्धान गर्दै आएको छ। यस्ता छानबिन र अनुसन्धानलाई थप सहयोग पुगोस् भन्ने उद्देश्यका साथ कर्मचारी, विज्ञ समूह लगायतका विभिन्न क्षेत्रका व्यक्तित्वहरूको सहभागितामा यो समिति गठन गरिन्छ र यसबाट सहयोग लिने काम पनि गर्दै आएको छ। अनुसन्धान प्रतिवेदनका सम्बन्धमा पूर्णता परीक्षणमा पनि आयोगले आवश्यकताका आधारमा विभिन्न क्षेत्रका विज्ञहरूसँग छलफल गर्दै आएको छ। प्रारम्भिक अनुसन्धानबाट भ्रष्टाचार जन्य कार्य भएको भन्ने देखिएको अवस्थामा उक्त भ्रष्टाचार जन्य कार्यमा को व्यक्तिको संलग्नता छ, त्यो व्यक्तिले के कसरी भ्रष्टाचार्य जन्य कार्य गरेका छन् र भ्रष्टाचार्य जन्य कार्यको परिणाम के कति चाहिँ हानि नोक्सानी अथवा बिगो कायम हुन्छ भन्ने सन्दर्भमा विस्तृत अनुसन्धान गर्नुपर्ने हुन्छ र विस्तृत अनुसन्धानलाई प्रभावकारी बनाउनको निमित्त आयोगले आन्तरिक प्रयोजनको लागि विस्तृत अनुसन्धानलाई प्रभावकारी बनाउने सम्बन्धी कार्यविधि पनि जारी गरेको छ। त्यही कार्यविधि अन्तर्गत पूर्णता परीक्षण समिति भन्ने गठन भएको छ। पूर्णता परीक्षण समितिमा सहन्यायाधिवक्ताको संयोजकत्वमा त्यो समिति हुन्छ र त्यसमा अन्य विविध विषयका ज्ञाताहरू रहनुहुन्छ, जस्तै प्राविधिक क्षेत्रको कर्मचारी पनि रहनुहुन्छ। यो हाम्रो आन्तरिक समिति हो, यसमा सबै कर्मचारी हुनुहुन्छ, प्राविधिकको पनि हुनुहुन्छ, लेखाको पनि हुनुहुन्छ, त्यसै गरी प्रहरीतर्फ अनुसन्धान गर्ने विज्ञ पनि हुनुहुन्छ र आवश्यकता परेको खण्डमा उजुरीको प्रकृति हेरेर अन्य विषयगत विज्ञलाई पनि त्यो समितिमा आमन्त्रण गरेर छलफल गर्न सकिन्छ। आयोगको आफ्नै अनुसन्धान गर्ने विज्ञ कर्मचारीहरू सधैँको लागि थायी प्रकृतिका पनि हुँदैनन्। नेपाल सरकारका विभिन्न निकायका कर्मचारीहरूलाई ल्याएर आयोगमा काम गर्नुपर्ने स्थिति छ। त्यसकारणले अनुसन्धान अधिकृतज्यूहरू जान्नुहुन्न भन्ने चाहिँ होइन, धेरै पर्फेक्ट अनुसन्धान अधिकृतहरू पनि हुनुहुन्छ, तर सबै अनुसन्धान अधिकृतहरूले जान्नुहुन्छ भन्ने पनि होइन। त्यसकारणले एउटा त के हुन्छ, पूर्णता परीक्षण समिति भयो भनेदेखि चाहिँ नि जान्ने मान्छेको पनि अनुसन्धान अधिकृतको पनि यो पूर्णता परीक्षण समितिले हेर्छ र एउटा मान्छेले जति जान्दछ अर्कोले त्यसै नजरले हेर्दाखेरि केही न केही त्रुटिहरू भएको देखिन्छ। आफूले गरेको गल्ती आफै देखिँदैन,
त्यसकारणले पनि अनुसन्धानमा त्रुटि हुन नपाओस्, किनभने भ्रष्टाचार मुद्दा भनेको गम्भीर प्रकृतिको मुद्दा हो। यसले सामाजिक छविमै पनि यसले चाहिँ के गर्छ भनेदेखि चाहिँ नि नराम्रो असर पर्छ। त्यसकारणले गलत अभियोजन हुनु हुँदैन भन्ने दृष्टिकोणले आयोगले अत्यन्त जिम्मेवारपूर्ण तरिकाले आफ्ना कामकारबारलाई व्यवस्थित गर्नको लागि यो पूर्णता परीक्षण समिति राखेको हो, जसबाट अनुसन्धानलाई प्रभावकारी हुन्छ, त्रुटिरहित हुन्छ र वास्तविक अपराधीलाई कानुनको दायरामा ल्याउन सकिन्छ भन्ने उद्देश्यले यो पूर्णता परीक्षण समितिको चाहिँ आयोगले व्यवस्था गर्यो। आयोगले पछिल्लो 2 वर्षमा आफ्नो सफलता दरलाई बढाउन सफल भएको छ। आयोगमा पर्ने उजुरीसँगै आयोगले अनुसन्धानका क्रममा अपनाउने विभिन्न रणनीतिसँगै स्थापना भएको पूर्णता परीक्षण समितिको कामले पनि यो सफलता प्राप्त गर्न सहयोग गरेको छ। आयोगमा उजुरी प्राप्त भएपछि जब आयोगले यसलाई उजुरीको विषयवस्तुको रूपमा ग्रहण गरेर उजुरीको रूपमा अगाडि बढाउँछ, त्यसपछि यसलाई सुरुमा छानबिनको प्रक्रियाबाट जान्छ। अनि अनियमितता र भ्रष्टाचार भएको जस्तो भयो भने त्यसलाई अनुसन्धानकै प्रक्रियामा जान्छ र त्यो अनुसन्धानमा हाम्रो प्रचलित कानुन बमोजिमका सम्पूर्ण विधि र प्रक्रियाहरू सबै पुर्याउनु पर्ने हुन्छ र हामीले अनुसन्धानमा यी सबै कानुनी पाटाहरू अनि त्यसपछि तथ्य प्रमाणहरू सङ्कलन गर्ने कुरा सबै पुर्याइसकेपछि अनि हामीले अब त्यो विषय या त भ्रष्टाचार अनियमितता छैन भनेर कि तामेलीमा जाने भयो अथवा त्यहीकै यो मुद्दामा जाने भयो, सम्मानित अदालतमा मुद्दामा जान सक्छ र हामीले सम्मानित विशेष अदालतमा मुद्दा दायर गरिसकेपछि त्यो केसमा चाहिँ आयोगले आफ्नो पक्षमा अथवा आयोगको पक्षमा अथवा अनियमितता र भ्रष्टाचार पुष्टि हुने कुरामा सम्पूर्ण प्रमाणहरू जुटाउनु पर्ने हुन्छ र कानुनी प्रक्रिया पनि पुर्याउनुपर्छ। अब त्यसको लागि चाहिँ यो पूर्णता कमिटी एकदमै महत्त्वपूर्ण छ। यसले सबै कुराहरू हेरेर यो मुद्दा चाहिँ आयोगको पक्षमा छ, हुनसक्छ र यसका सम्पूर्ण प्रमाणहरू चाहिँ एकदम ठिक छन् भनेर भन्ने प्रक्रिया अनुसार गएको छ र यस्तो पूर्णताको भन्न भर्खरै यस्तो व्यवस्था यो अहिलेको यो नेतृत्व अनुसार हामीले चाहिँ त्यो यो व्यवस्था भएको छ हैन। अब यो व्यवस्था भएपछि यसले एकदम राम्रो रिजल्ट जस्तो देखाएको छ। जस्तै पहिलाको केसहरू हेर्नुभयो भने हामीले सम्मानित अदालतमा दायर गरेको जुन मुद्दा हुन्छ त्यसको अदालतबाट फैसला हुँदाखेरि आएको पक्षमा कति फैसला भयो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। पहिला गत वर्ष अथवा त्योभन्दा पुरानो वर्षहरूको हेऱ्यो भने लेस देन 60% मुद्दा चाहिँ आयोगले आयोगको पक्षमा भएको त्यस्तो खालको सिनारियो थियो भने जब यो पूर्णताले राम्रोसँग हेऱ्यो, तथ्य प्रमाणहरू सङ्कलन चाहिँ पुगेको छ कि छैन, विधि प्रक्रिया पुगेको छ कि छैन भनेर हेरिसकेपछि अब यो गत वर्ष मात्रैको तथ्याङ्क हेर्ने हो भने आयोगको पक्षमा भएका फैसलाहरू 88% सम्म फैसला भएको देखिन्छ। अब यो वर्ष कति भयो भनेर अब तथ्याङ्क आउनु बाँकी छ। असार मसान्तबाट हामीले यसलाई चाहिँ भन्न साउनको पहिलो हप्तामा यो तथ्याङ्कहरू हामीले अपडेट गर्छौँ र त्यो बेलामा हामी भन्नुला कति पर्सेन्ट भयो। तर गत वर्षको हेर्दाखेरि चाहिँ यो प्रतिशत बढेको देखिन्छ। त्यसैले यो तथ्य प्रमाणहरू र विधि प्रक्रियाहरू पुगेको छ कि छैन भनेर हेर्ने र यी विधि प्रक्रियाहरू पुगेको कारणले गर्दाखेरि सम्मानित अदालतबाट आयोगको पक्षमा हुने फैसलाहरूको प्रतिशत चाहिँ गत वर्षभन्दा बढेको देखिन्छ। आयोगले कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियार दुरुपयोग गरेको सम्बन्धमा अनुसन्धान, छानबिन तथा तहकिकात गरी कानुन बमोजिम भ्रष्टाचार मानिने कुनै कसुर गरेको देखिएमा त्यस्तो व्यक्ति र अपराधमा संलग्न अन्य व्यक्ति उप कानुन बमोजिम अधिकार प्राप्त अदालतमा मुद्दा दायर गर्न वा गराउन सक्ने संवैधानिक व्यवस्था रहेको छ। पूर्णता परीक्षण समिति अनुसन्धान अधिकृतहरूको सहयोगका लागि स्थापित आन्तरिक समिति हो। यस समितिको ध्येय कोही व्यक्ति भ्रष्टाचारजन्य कसुरमा संलग्न छ भने नछुटोस् र कोही निर्दोष छ भने कारबाहीमा नपरोस् भन्ने हो। आयोगको काम भनेको अथवा पूर्णता परीक्षण समितिको काम भनेको कसुरको अनुसन्धानको पूर्ण गराउने सम्बन्धी समिति हो। कसुर ठहर भनेको पाठ बनाएको हो भने त्यो अनुसन्धानबाट सङ्कलन भएका सबुत प्रमाणहरू अदालत समक्ष परीक्षण भएपछि त्यसले चाहिने के छ भने प्रमाणिक महत्त्व राख्ने हुन्छ। कतिपय अनुसन्धानमा सङ्कलन भएका कागज प्रमाणहरू जस्ताको तस्तै प्रमाणमा लाग्दैनन्। अनुसन्धानको क्रममा कुनै कुरा व्यक्त गर्ने व्यक्तिले अदालत समक्ष साक्षीको रूपमा उपस्थित भएर बकपत्र गरेमा मात्रै प्रमाणमा लाग्ने हुन्छ। हामीले त के हुन्छ भनेदेखि अनुसन्धानमा व्यक्त गर्ने व्यक्तिलाई अदालत समक्ष आयोगले उपस्थित गराउँछ। त्यसकारणले पूर्णता परीक्षण समितिबाट मुद्दाको सफलतामा प्रभाव पर्दैन भन्ने होइन।
तथापि मुख्य उद्देश्य भनेको के हो भने जब पूर्ण रूपमा अनुसन्धान भएर जान्छ, सबुत प्रमाण सही ढङ्गले चाहिँ सङ्कलन हुन्छन्, त्यसले गर्दाखेरि त्यसबाट चाहिँ अभियुक्तले अथवा जसलाई आरोप लगाइ हुन्छ आरोपीले सजाय पाउने अवस्था हुन्छ। इन्डाइरेक्टली चाहिँ नि यो परीक्षण समितिको कार्यबाट चाहिँ नि त्यसैलाई नै मद्दत गर्ने हो हैन। हाम्रो आयोगको सफलता भनेको भ्रष्टाचार जन्य कार्य गर्ने व्यक्तिले सजाय पाएको भन्ने अवस्था हो कि यो सजाय भएको देखेर अन्यले अपराध नगरून् भन्ने पनि हो। दण्डको उद्देश्य के हुन्छ भने अपराध गर्नेलाई सजाय दिलाउने र त्यो सजायको भयले अर्काले अपराध नगर्ने, त्यो पनि हुन्छ। त्यो हुनाले आयोगले विभिन्न किसिमको रणनीतिहरू लिएको छ। यस समितिले अनुसन्धान अधिकृतले विस्तृत अनुसन्धान प्रतिवेदन तयार गरी आयोग समक्ष पेश गर्नु पूर्व संलग्न फाइल तथा कागजातहरूको अध्ययन गरी अनुसन्धानका गर्नुपर्ने काम वा बुझ्नुपर्ने प्रमाणहरू बुझेका वा बुझ्न छुटेको यकिन गर्दछ। यस समितिले भ्रष्टाचारजन्य कसुर भएको वा नभएको, भ्रष्टाचारजन्य कसुर भएको पाइएमा को व्यक्तिहरू के कस्तो संलग्नता रहेको, भ्रष्टाचारमा संलग्न व्यक्तिहरूले कति बिगो रकमको भ्रष्टाचारजन्य कसुर गरेको छ यकिन गर्ने जस्ता कार्यमा अनुसन्धान अधिकृतलाई सहयोग गर्दछ। यस समितिले आधारभूत तथा प्रक्रियागत दुवै कोणबाट विस्तृत अनुसन्धान कार्यमा योगदान दिई आयोगको अनुसन्धान, तहकीकात तथा अभियोजन सम्बन्धी कार्यसँगै आयोग मार्फत अदालतमा दर्ता हुने मुद्दामा आयोगलाई सफलता प्राप्त गर्न पनि सहयोग पुर्याउँदै आएको छ। कुनै पनि सार्वजनिक अथवा सरकारी निकायमा तपाईले सेवा लिँदा र दिँदा भ्रष्टाचार भएको, अनियमितता भएको देख्नुभयो भने आयोगका कार्यालयहरू मार्फत उजुरी पेश गर्न सक्नुहुनेछ। आयोग मातहतका विभिन्न कार्यालयहरू यस प्रकार रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय इटहरी, यसको फोन नम्बर रहेको छ 025 58 69 70, फ्याक्स नम्बर 025 58 56 00। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय बर्दिवास, यसको फोन नम्बर रहेको छ 044 55 06 86, फ्याक्स नम्बर रहेको छ 044 55 05 31। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय हेटौँडा, यसको फोन नम्बर रहेको छ 057 52 17 44, फ्याक्स नम्बर रहेको छ 057 52 0 36 9। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय पोखरा, यसको फोन नम्बर रहेको छ 061 54 045 1, फ्याक्स नम्बर रहेको छ 061 54 045 2। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवल कार्यालयको फोन नम्बर रहेको छ 071 540 031, 540 837। यसको फ्याक्स नम्बर रहेको छ 071 540 823। यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय नेपालगञ्जको फोन नम्बर रहेको छ 081 550 626 र 550 627। फ्याक्स नम्बर रहेको छ 081 550 426। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सुर्खेत कार्यालयको फोन नम्बर रहेको छ 083 521 960, फ्याक्स नम्बर रहेको छ 083 523 884। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुर कार्यालयको फोन नम्बर रहेको छ 079 524 263, फ्याक्स नम्बर रहेको छ 079 524 83। तपाईले कहीँ कतै सार्वजनिक अथवा सरकारी निकायमा कार्यरत व्यक्तिले आफ्नो अख्तियारको दुरुपयोग गरेको अथवा भ्रष्टाचार गरेको देख्नुभयो भने यी कार्यालयहरू मार्फत पनि उजुरी पेश गर्न सक्नुहुनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग। विकास निर्माण होस् अथवा सेवा प्रवाह, जहाँ कहीँ पनि तपाईले अनियमितता भएको र भ्रष्टाचार भएको देख्नुभयो भने त्यसका विरुद्ध आवाज उठाउनु जरुर आवश्यक छ। जब तपाईँ हामीले आवाज उठाउँछौँ भ्रष्टाचार विरुद्ध, तब मात्रै सुशासनयुक्त सेवा र समाज निर्माणमा सहयोग पुग्नेछ। हस्त यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र मोबाइल एप्समा पनि हेर्न सक्नुहुन्छ र त्यस्तै गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज,
वेबसाइट र युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।